गोरखाबाट नुवाकोटबाट काठमाडौँमा नेपालको राजधानी सारियो। त्यही बेलादेखि नेपालका आदिवासी जनजातिहरूमाथि राज्यद्वारा ठुलो दमन उत्पीडन भएको छ, शोषण भएको छ, अन्याय अत्याचार भएको छ र जातीय विभेद भइआएको छ। यद्यपि हामी कम्युनिस्टहरू वर्गको कुरो गर्छौँ र वर्गीय विभेदलाई, वर्गीय मुद्दालाई सर्वोपरि महत्त्वको साथ हेर्ने गर्छौँ। तर नेपालको सन्दर्भ मात्र यस्तो हो जहाँ वर्गीय उत्पीडनको साथसाथै जातीय उत्पीडन पनि भएको छ। जातिको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा र उनीहरूको राष्ट्रिय पहिचानको आधारमा यहाँका ब्राह्मणवादी, सामन्तवादी राज्य र राज्य सरकारद्वारा उनीहरूमाथि उत्पीडन हुँदै आएको छ। त्यसको विरोधमा आदिवासी जनजातिहरूले निकै लामो समयदेखि आन्दोलन पनि गरिआएका छन्। जुन आन्दोलनको क्रममा सबभन्दा पहिला आफ्नो अधिकार, आफ्नो पहिचानको लागि मर्ने गोर्खाका लखन थापा हुन्, जसलाई नेपालको पहिलो शहीद भनेर मानिएको छ। यो विरोध प्रदर्शनका अध्यक्ष कमरेड, आजको प्रमुख अतिथि नेकपा क्रान्तिकारी माओवादीका महासचिव कमरेड, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी आबद्ध विभिन्न जनवर्गीय सङ्गठनका अध्यक्षज्यूहरू, नेतागण, सञ्चारकर्मी, उपस्थित सम्पूर्ण क्रान्तिकारी योद्धा साथीहरू, कमरेडहरू, यहाँ सबैलाई अखिल नेपाल आदिवासी जनजाति महासङ्घ र पार्टीकै तर्फबाट पनि क्रान्तिकारी अभिवादन, लाल सलाम। अब म संक्षेपमा जनजातिका तर्फबाट केही कुरो चाहिँ यहाँको समक्ष राख्न चाहन्छु कि हामी सबैलाई थाहा भएकै कुरो हो कि नेपालको कुल जनसङ्ख्याको 40% भन्दा बढी स्थान ओगट्ने नेपालका आदिवासी जनजातिहरू हुन्। सरकारी तथ्याङ्कले पनि, पछिल्लो तथ्याङ्कले 35.2% नेपालका आदिवासी जनजातिहरूको जनसङ्ख्या देखाएको छ। तर विडम्बना, इतिहासको लामो कालखण्डदेखि नै नेपालका आदिवासी जनजातिहरू राज्यको विभेद र राज्यको उत्पीडनमा परिआएको छ। 1768 ईस्वी सम्वतमा जुन बेला नेपालको भौगोलिक एकीकरण सैनिक अभियानद्वारा भयो र यो नेपाललाई एउटा ग्रेटर नेपाल अथवा महान नेपालको नामबाट स्थापना गरियो। गोरखाबाट नुवाकोटबाट काठमाडौँमा नेपालको राजधानी सारियो। त्यही बेलादेखि नेपालका आदिवासी जनजातिहरूमाथि राज्यद्वारा ठुलो दमन उत्पीडन भएको छ, शोषण भएको छ, अन्याय अत्याचार भएको छ र जातीय विभेद भइआएको छ। यद्यपि हामी कम्युनिस्टहरू वर्गको कुरो गर्छौँ र वर्गीय विभेदलाई, वर्गीय मुद्दालाई सर्वोपरि महत्त्वको साथ हेर्ने गर्छौँ। तर नेपालको सन्दर्भ मात्र यस्तो हो जहाँ वर्गीय उत्पीडनको साथसाथै जातीय उत्पीडन पनि भएको छ। जातिको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा र उनीहरूको राष्ट्रिय पहिचानको आधारमा यहाँका ब्राह्मणवादी, सामन्तवादी राज्य र राज्य सरकारद्वारा उनीहरूमाथि उत्पीडन हुँदै आएको छ। त्यसको विरोधमा आदिवासी जनजातिहरूले निकै लामो समयदेखि आन्दोलन पनि गरिआएका छन्। जुन आन्दोलनको क्रममा सबभन्दा पहिला
आफ्नो अधिकार आफ्नो पहिचानको लागि मर्ने गोर्खाका लखन थापा हुन्, जसलाई नेपालको पहिलो शहीद भनेर मानिएको छ। त्यसपछिका दिनहरूमा सुखदेव गुरुङदेखि अहिलेसम्म धेरै आदिवासी जनजातिका योद्धाहरूले आफ्नो चाहिँ प्राणको आहुति चाहिँ दिए, शहीद बने, तर पनि आदिवासी जनजातिहरूको अवस्थामा कुनै सुधार आएको छैन। 2062-63 को जनआन्दोलनमा आदिवासी जनजातिहरूले आफ्ना मुद्दाहरू चर्को रूपमा उठाए। त्योभन्दा पहिले 10 वर्ष जनयुद्धको कालमा तत्कालीन नेकपा माओवादीले आदिवासी जनजातिका मुद्दालाई आफ्नो राष्ट्रिय राजनीतिक मुद्दाको रूपमा स्थापित गरेर 10 वर्ष जनयुद्धमा नेपालका आदिवासी जनजातिहरूको ठुलो टक्कालाई आफ्नो चाहिँ नि लाल सेनामा जनमुक्ति सेनाहरूमा लामबद्ध गराए। त्यति बेला जातीय चाहिँ राज्यहरूको आश्वासनहरू दिए, तर अफसोस तत्कालीन जनयुद्धका नायके तत्कालीन नेकपा माओवादीका अध्यक्ष लगायतका त्यति बेलाका बाबुराम लगायतले जनयुद्धमा उठेका ती मुद्दाहरू सम्बोधन नभइकन बिचैमा टुहाइदिए। आदिवासी जनजातिहरू जनयुद्धबाट ठुलो अपेक्षा गरेका थिए, पहिचानको, संघीयताको, समानुपातिक समावेशी प्रतिनिधित्वको र पहिचानको आधारमा जातीय राज्यहरूको पनि अपेक्षा गरेका थिए, तर जनयुद्धले त्यो अपेक्षा पूरा गर्न सकेन। 62-63 को जनआन्दोलनको बेला पनि ती मुद्दाहरू सशक्त रूपमा जनजाति सङ्घ संगठनले उठाइए। त्यति बेलाको अखिल नेपाल जनजाति सम्मेलनले उठाए, अखिल नेपाल जनजाति महासंघ एकीकृतले उठाए र जनयुद्धको तत्काल पछिको जुन जनआन्दोलन भयो त्यो आन्दोलनमा जनजातिका धेरै मुद्दाहरू थिए र ती मुद्दाहरूलाई 63 सालको अन्तरिम संविधानले केही हदसम्म चाहिँ सम्बोधन गरेको थियो। त्यति बेला उठाएका मुद्दाहरूमा खास गरिकन पहिचानको आधारमा यो देशको केन्द्रीकृत, यो देशको एकात्मक सामन्तवादी राज्य संस्थाको पुनर्संरचनाको माग थियो र त्यसलाई जातीय क्षेत्रीय आत्मनिर्णयको अधिकार सहितको आधारमा त्यो राज्यको चाहिँ नि पुनर्संरचना गर्ने भन्ने सहमति भएको थियो, तर त्यो पनि भएन। 64 सालमा पहिलो संविधान सभामा त्यो हुने सम्भावना थियो, तर यो देशको फेरि पनि ती प्रतिक्रियावादी राज्य सत्ताहरूले आदिवासी जनजातिहरूको त्यो मुद्दालाई सम्बोधन गरेन। त्यसपछिको दिनहरूमा आदिवासी जनजातिहरूले उठाएका मुद्दाहरू झन्भन्दा झन् ओझेलमा पर्दै गए र अहिले धर्मनिरपेक्षको कुरो गरिन्छ, तर धर्मनिरपेक्षको व्यवहारिक अनुभूति हामीले गर्न पाएका छैनौँ। भाषिक अधिकारको कुरो गरिन्छ, तर नेपाली खस भाषालाई नै देशको चाहिँ नि सरकारी कामकाजको एकलौटी अधिकार दिएर अरू भाषाहरूलाई ओझेलमा पारिएको छ। पहिचान हराएको छ। जनजातिहरूले आशा गरेका पहिचान, उनीहरूले अपेक्षा राखेका पहिचानहरू गुमेका छन्। पहिचान सहितको संघीयता र संघीयता सहितको संविधानको नारा, त्यो नारा सहितको आन्दोलन नेपालमा उठे, तर संविधान पहिचानको आधारमा संघीयता सहितको संविधान हुन सकेन, समावेशी संविधान बन्न सकेन, समानुपातिक संविधान बन्न सकेन। संविधान फेरि पनि एकात्मक, संविधान फेरि पनि प्रतिक्रियावादी, संविधान फेरि पनि प्रतिगामी र यथास्थितिवादी संविधान नेपालमा जारी भयो, जुन संविधानले भाषा, धर्म, लिङ्ग, क्षेत्र, वर्गको आधारमा ऐतिहासिक कालदेखि गरिँदै आएको विभेद र उत्पीडनलाई निरन्तरतामा दिँदै गएको छ। त्यसैले 72 सालमा जारी भएको संविधानलाई नेपालका आदिवासी जनजातिहरूले
प्रतिगामी संविधान भनेर त्यसलाई स्वीकार गरेको छैन र असोज 3लाई कालो दिनको रूपमा हामी आदिवासी जनजातिहरूले मनाउँदै आएका छौँ। त्यसपछिका दिनहरू आदिवासी जनजातिहरूको दृष्टिकोणमा झनै उदासीन, झनै आक्रामक तरिकाले जनजातिहरूमाथि दमन र जनजातिहरूमाथि विभेद गरिँदै आउने दिनहरूको रूपमा साबित भएका छन्। अहिले प्रवक्ता साथीहरूले भन्नुभयो देशमा गणतन्त्र स्थापना भएको 14 वर्ष पुगिसक्यो। यहाँ नेपाल कम्युनिस्ट पार्टीको नामबाट शासन सत्ता चलाइएको पनि 3 वर्षभन्दा बढी भइसक्यो, तर जनजातिका कुनै समस्याहरू समाधान भएका छैनन्। बरु जनजातिहरूको अधिकारहरू उनीहरूले चाहिँ जनआन्दोलनबाट, जनयुद्धबाट, जनजातीय आन्दोलनबाट प्राप्त गरेका सबै चाहिँ हक अधिकारहरू खोसिँदैछन्, कटौती गरिँदैछन्। उनीहरूले पाउँदै गरेका सेवा सुविधाहरू सबै खोसिँदैछन्। उनीहरूले चाहिँ नि पाएका जुन चाहिँ जातीय पर्वहरूको सार्वजनिक विधाहरू सबै कटौती गरिएका छन्। अहिले सरकार, राज्य सत्ता हिजोको भन्दा पनि प्रतिगामी चाहिँ बन्दै गइरहेको छ। हिजो भन्दा झन् प्रतिक्रियावादी बन्दै गइरहेको छ। अहिलेको राज्य सत्ता गणतन्त्र पनि चाहन्न, संघीयता चाहन्न, धर्मनिरपेक्षता चाहन्न, समानुपातिक समावेशी प्रतिनिधित्व चाहन्न। एक किसिमले, एकात्मक किसिमले उनीहरू चाहिँ अगाडि बढिरहेका छन् र नेपालका चाहिँ आदिवासी जनजातिहरूमाथि दमन गरिरहेका छन्। यस्तो स्थितिमा अखिल नेपाल आदिवासी जनजाति, जो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको एउटा चाहिँ आबद्ध सम्बद्ध भातृ संस्था हो, यो संस्थाले जनजाति आन्दोलनलाई निरन्तर रूपमा जारी राखेको छ, निरन्तर रूपमा अगाडि बढाइरहेको छ र स्वायत्त क्षेत्र, स्वशासित क्षेत्र, आत्मनिर्णयको अधिकार सहितका संघीय चाहिँ गणतन्त्रको स्थापनाको लागि यो क्रियाशील छ। यसमा नेकपा क्रान्तिकारी माओवादीको पनि यो नै चाहिँ तपाईको समर्थन रहिआएको छ। पार्टीको नीति पनि यस किसिमको रहिआएको छ। त्यसैले अहिले हामी अहिलेको राज्य सत्ता प्रतिगामी छ, यो राज्य सत्ता प्रतिक्रियावादी छ, यथास्थितिवादी छ। सामन्ती चाहिँ नि राज्य व्यवस्थाको फेरि चाहिँ तपाईको यहाँ पुनर्स्थापना हुँदैछ। त्यसैले हामी चाहिँ यसको ठाउँमा नेपाली जनताको संघीय चाहिँ जनगणतन्त्र स्थापना गर्न चाहन्छौँ। त्यसको लागि हामी चाहिँ आन्दोलनरत छौँ। त्यो चाहिँ व्यवस्थाले मात्रै यो चाहिँ जो चाहिँ अन्य अत्याचार, विभेद, उत्पीडनमा परेको त्यसको चाहिँ तपाईँको संरक्षण समाधान गर्न सक्छ। धेरैले भन्ने गरेका छन् यो सङ्घीय व्यवस्था त कम्युनिस्टको व्यवस्था होइन, तर मलाई लाग्छ यो सङ्घीय व्यवस्था कम्युनिस्टको पनि व्यवस्था हो। लेनिनले त यो सङ्घीय राज्य व्यवस्थालाई त गरी खाने, मजदुर, किसानहरूको उत्पीडित चाहिँ वर्ग समुदायहरूको व्यवस्था हो भनेर चाहिँ भन्नुभएको। त्यसकारणले यो व्यवस्थालाई हामीले जनवादी राज्य व्यवस्थाको रूपमा स्थापित गर्न चाहन्छौँ। त्यसपछि मात्र नेपालमा वैज्ञानिक समाजवाद राज्य व्यवस्थाको स्थापना हुनेछ। त्यसकारणले म सब तमाम हाम्रा आदिवासी जनजाति दाजुभाइ दिदीबहिनी लगायत उत्पीडनमा परेका सबै चाहिँ वर्ग समुदाय क्षेत्रलिङ्गलाई आह्वान गर्न चाहन्छु। हाम्रो पहिलो आन्दोलन, हाम्रो पहिलो सङ्घर्ष सङ्घीय गणतन्त्र, जनगणतन्त्र स्थापनाको लागि हुनुपर्दछ। तर अहिले 4 दलको बिचमा एउटा रणनीतिक संयुक्त मोर्चा बनेको छ। त्यो संयुक्त मोर्चा बनेपछि नेपाली जनतामा ठुलो चाहिँ तपाईँको उत्साह, ठुलो चाहिँ तपाईँको राजनीतिक चाहिँ उभार पनि आएको छ। पूर्व पश्चिमको जुन किसिमको चाहिँ तपाईँको जनसभाहरू भए, त्यहाँको चाहिँ सबै चाहिँ अवलोकन गर्ने मौका पाएँ। तर त्यहाँ धेरै ठुलो चाहिँ उभारहरू आए, त्यहाँ धेरै उत्साहहरू आए, निकै राम्रो सन्देशहरू पनि गए र नेपालमा अहिले त्यो रणनीतिक संयुक्त मोर्चालाई एउटा चाहिँ तपाईँको अहिलेको यो सामन्तवादी राज्य व्यवस्थाको एउटा विकल्पको रूपमा र सामन्तवादी यस्ता खालका प्रतिक्रियावादी, देशद्रोही, भ्रष्टाचारी, दलाल पुँजीवादीहरूको एउटा विकल्प रूपमा, एउटा शक्तिको रूपमा चाहिँ उनीहरूले लिएका छन्। तर त्यहाँ एउटा कुरो छुटेको छ, त्यो चाहिँ भुलवश छुटेको हो या के बस छुटेको हो,
त्यहाँ चाहिँ आदिवासी जनजाति र सङ्घीय जनगणतन्त्र भन्ने छैन, गणतन्त्र र वैज्ञानिक समाजवादी छ। त्यसबाट आदिवासी जनजातिहरूमा अलिकति चाहिँ तपाईँको प्रश्नहरू उठेका छन् कि अब चाहिँ हाम्रो पार्टीले पनि सङ्घीय चाहिँ जनगणतन्त्र छोड्या हो त, सङ्घीयता कि हामीले नचाहिएको खासै भन्ने खालका प्रश्नहरू उठेर ठुल्ठुलोहरू उठेका छ। म कमरेड महासचिवलाई यस बारेमा पनि अब चाहिँ तपाईँको ती 4 राजनीतिक मोर्चाको बिचमा कार्यक्रम हुँदा छलफल हुँदा केही कुराहरू छुटेका चाहिँ थप्ने कुरा हुँदाखेरि जनगणतन्त्रको अगाडि सङ्घीय जनगणतन्त्र हुनुपर्छ, त्यो बारेमा छलफल चलाउनको लागि र चाहिँ कुराकानी चाहिँ अगाडि बढाउनका लागि अनुरोध गर्दै म चाहिँ तपाईँको यो कार्यक्रम आजको यो विरोध कार्यक्रम, जुलुस प्रदर्शन, विरोध प्रदर्शन सफलताको सम्पन्न हो। सबै सहभागी दाजुभाइ दिदीबहिनी कमरेडहरू सबैलाई म चाहिँ तपाईँको हार्दिक धन्यवाद बनाइदिँदै मेरा भनाइ यही नै अन्त्य गर्न चाहन्छु।